सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभा पुरुष भलिबल नेसन्स लिग खेल्ने नेपाली राष्ट्रिय भलिबल टोली किर्गिस्तान प्रस्थान गरेका छन् नेपाली टोली शुक्रबार बिहान किर्गिस्तान प्रस्थान गरेका हुन् नेपाली टोलीलाई नेपाल भलिबल सङ्घले बिहिबार नै विदाई गरेको थियो काभा नेसन्स लिगमा नेपाल सहित सात टोलीले सहभागिता जनाउने भएका छन् प्रतियोगितामा नेपालसँगै आयोजक किर्गिस्तान पाकिस्तान उज्बेकिस्तान काजकिस्तान इरान र तुर्की मिनी स्थान रहेको छ सिङ्गल राउन्ड रोबिनको आधारमा हुने प्रतियोगिताको शीर्ष दुई टोलीले उपाधिका लागि खेल्नेछ यस्तै तेस्रो र चौथो हुने टोलीले तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्नेछन् प्रतियोगिता आगामी जुन अठारदेखि पच्चिससम्म हुनेछ